हेलो फ्रेन्ड्स, नमस्ते। अम्बुकुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले मुलाको अचार बनाएको छु साथीहरू। यसरी हामीले अहिले चाहिँ मुलाको सिजन हो, सस्तो मुला भएको बेलामा अचार बनाएर राख्यौँ भने खानासँग खान एकदमै सजिलो हुन्छ अनि यसरी बनाउनु भयो भने एकदमै मिठो पनि हुन्छ। यहाँ चाहिँ मैले डल्ले खोर्सानी पनि राखेको छु। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले झन्डै 2 केजी मुला लिएको छु। हेर्नुहोस् त, यसलाई मैले राम्ररी धोएर लिइसकेको छु। यहाँ चाहिँ अलिअलि यो दागहरू छ, यो हेर्नुहोस् त, कालो कालो दाग छ। यसलाई चाहिँ म यसरी खुर्किएर बाहिरको भाग अलिअलि फ्याँक्ने छु। बाँकी हामीले मुलालाई तासिराख्नु पर्दैन साथीहरू यसरी अचार बनाउँदा। अब यसको यो माथिल्लो भाग यसरी फाल्नुपर्छ अलिकति, अनि यो फेदको भाग पनि यसरी फाल्नुपर्छ। अब चाहिँ यसलाई हामीले सानो सानो आफ्नो हिसाबले पिस गर्नुपर्छ। यसलाई मैले एकचोटि धोएर पनि ल्याइसकेको छु। अब चाहिँ यसलाई म काट्ने छु। काट्नको लागि यहाँ मैले एउटा मुला लिएको छु। हेर्नुहोस् त, यसलाई म यत्रो साइजमा काट्छु, अलिकति लाम्चो आकारमा। यत्रो भएपछि चाहिँ अलि लामो लामो साइजको हुन्छ। मुलाको अचार बनाउँदाखेरि चाहिँ अलिकति लामो लामो गरेर कटिङ गऱ्यौँ भने एकदमै राम्रो हुन्छ। अनि मलाई चाहिँ जहिले पनि मुलाको अचार बनाउँदाखेरि यस्तै अलिकति लामो आकारमा काटेको मनपर्छ। त्यसैले यस्तो साइजमा मैले काट्दैछु। हेर्नुहोस् त, यत्रो साइजमा, धेरै ठुलो पनि छैन अनि धेरै सानो पनि छैन, यत्रो साइजमा। अब म यो सबै मुलाहरूलाई यसरी नै यही साइजमा काटेर तयार गर्नेछु साथीहरू। मुलाको अचार चाहिँ प्रायः सबैलाई मनपर्छ साथीहरू। भातसँग, रोटीसँग, जेसँग खाँदा पनि यो एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, मैले सबै मुलालाई काटिसकेँ। यसरी सबै मुलालाई अहिले चाहिँ धेरै देख्दैछ। अब यसलाई ओइलाउनुपर्छ, घाममा सुकाउनुपर्छ, यो घटेर थोरै हुन्छ। अब यो अचारमा म डल्ले खोर्सानी पनि मिसाउने छु। यो डल्ले खोर्सानी हेर्नुहोस् त, मैले रातो लिएको छु। यो डल्ले खोर्सानीलाई पनि मैले राम्ररी धोइसकेको छु। अब चाहिँ यसको भेट्नो चुडाएर रेडी गर्नुपर्छ अनि त्यसपछि चाहिँ घाममा सुकाउनुपर्छ। म यसको सबै भेट्नोहरू चाहिँ चुडाएर यसरी निकाल्ने छु। यसो गऱ्यौँ भने यो छिट्टो सुक्छ साथीहरू। ल अब यो दुईटै मुलालाई पनि अनि डल्ले खोर्सानीलाई पनि दिनभरिको घाममा म सुकाउने छु। ल हेर्नुहोस् त, घाम त्यस्तो चर्को नभएकोले गर्दाखेरि मैले यो मुलालाई चाहिँ 2 घाम सुकाएँ साथीहरू। हिजो पनि दिनभरि सुकाएँ अनि आज पनि। अब घटेर यतिको भइसकेको छ। यो मजाले सुकिसकेको, योभन्दा धेरै चाहिँ सुकाउनु हुँदैन। त्यसरी नै यो डल्ले खोर्सानी पनि 2 घाम सुकाएको छु साथीहरू। हेर्नुहोस् त, यो पनि ओइलाएर मजाले अब तयार भइसकेको छ। अब चाहिँ यिनीहरूलाई म एउटा बलमा खनाउने छु सुरुमा। यो सबै मुलाहरूलाई मैले यहाँ राखिसकेँ अनि डल्ले खोर्सानी चाहिँ म सबै राख्दिनँ साथीहरू, त्यो एकदमै धेरै पिरो हुन्छ। त्यसैले डल्ले खोर्सानी चाहिँ यति मात्रै राख्छु। अब यसको फेदमा यसरी हेर्नुहोस् त, थोरै कट लाउनुपर्छ। म देखाउँछु, हेर्नुहोस् त, यसरी थोरै कट लगायौँ भने यहाँभित्र मरमसला, तेल मजाले पस्छ, नुन, अनि यो डल्ले खोर्सानी बिग्रिँदैन साथीहरू। अचार एकदमै मिठो हुन्छ। ल सबै यसरी मैले डल्ले खोर्सानीको फेदमा पनि काटिसकेँ। अब यसको मसलाको लागि मैले ग्यास अन गरेको छुइनँ। प्यानमा मैले राख्दैछु जिरा 1 टिस्पुन, धनियाँ 1 टिस्पुन, यो सौँफ 1 टिस्पुन, अनि यो मरिच चाहिँ 1/2 टिस्पुन मात्रै। त्यसै गरेर यो चाहिँ तोरीको दाना हो, यो चाहिँ 2 टेबल स्पुन, अनि यो 1 टिस्पुन चाहिँ पहेँलो सर्स्यौँ। अब ग्यास अन गरेर यो मसलाहरूलाई एकछिनसम्म भुट्नुपर्छ। यसलाई धेरै बेर चाहिँ भुट्नु पर्दैन साथीहरू। अब यो मसलाहरू यतिको पड्कन लागेपछि चाहिँ सुन्नुहोस् त, यसलाई निकाल्नुपर्छ। मैले यहाँ एउटा प्लेटमा निकालेर एकछिन सेलाउनको लागि राख्दैछु। यो राम्ररी सेलाएपछि कुनै पनि खलमा, सिलौटामा अथवा मिक्सी जारमा राखेर हामीले खस्रो गरेर पिस्नुपर्छ। मैले चाहिँ यो सानो खल छ मेरोमा, यसैमा राखेर पिस्दैछु। मिक्सर ग्राइन्डरमा भन्दा पनि सिलौटामा अथवा यसरी खलमा पिसेको चाहिँ एकदमै ठिक्कको खस्रो भएर पिसिन्छ साथीहरू। हेर्नुहोस् त, यो अब तयार भइसकेको छ पिसेर। म तपाईँहरूलाई अलिक नजिकबाट देखाउँछु। ल हेर्नुहोस् है त, यतिको। ल हेर्नुहोस् त, यो खस्रो छ। यतिको भएपछि चाहिँ अचारमा हाल्नको लागि एकदमै राम्रो हुन्छ साथीहरू। ल यसरी अब यो पिसेर तयार गरिसकेँ। यसलाई म साइड राख्दैछु। अब चाहिँ यसमा हामीले मिक्स गर्नुपर्ने हुन्छ अचार।
सुरुमा यहाँ म नुन एड गर्दैछु साथीहरू। नुन चाहिँ हामीले अचारमा अलिकति बढी राख्नुपर्छ साथीहरू। सधैँ खाने दाल तरकारीमा भन्दा अलिकति बढी यस्तो अचारमा राख्नुपर्छ। अब यसरी नै म यहाँ बेसार राख्दैछु हाफ टिस्पुन। अब काश्मिरी चिल्ली पाउडर राख्दैछु 1 टिस्पुन। यसले चाहिँ एकदमै राम्रो कलर आउँछ साथीहरू। त्यसरी नै अहिले भर्खर बनाएको यो अचार मसलाको पाउडर हेर्नुहोस् त, यसलाई पनि म यहाँ राख्दैछु। यो चाहिँ 1 टेबल स्पुन, 2 टेबल स्पुन, टोटल हाम्रो यहाँ 3 टेबल स्पुन जति हुन्छ, सबै मैले यहाँ राख्दैछु। अब यसमा तेल राख्नुपर्छ साथीहरू। तेल चाहिँ तोरीको तेल राख्नुपर्छ। तोरीको तेल राख्नाले चाहिँ यसरी बनाएको अचार एकदमै मिठो हुन्छ। अरू तेल भन्दा पनि हामीले तोरीको तेलमा नै बनाउनुपर्छ साथीहरू। मैले यो डाडुमा 1 डाडु भरेर तोरीको तेल तताउँदैछु। यसलाई अब धुवा निस्किने गरी मजाले यसरी तताउनुपर्छ। हेर्नुहोस् त कति धेरै धुवा निस्किसकेको छ। अब चाहिँ ग्यासको फ्लेम अफ गरेर यसलाई थोरै थोरै गर्दै राख्नुपर्छ। यहाँ मैले एकैचोटि राखेको छुइनँ। ल हेर्नुहोस् त थोरै थोरै गर्दै मैले यहाँ राख्दैछु। एकैचोटि राख्नलाई चाहिँ तेललाई एकछिनसम्म सेलाएर अनि मात्रै राख्नुहोला। यसो गर्नाले मसला डढ्दैन। थोरै थोरै तेल राख्दै चलाउँदै पनि गर्नुपर्छ। अब चाहिँ यो सबै मसलाहरूलाई राम्ररी यसरी मिक्स गर्नुपर्छ। यो मसला र तेल चाहिँ यो खोर्सानी अनि मुलाहरूमा मजाले लाग्ने गरी यसलाई हामीले 2-3 मिनटसम्म यसरी फर्काइ चलाइराख्नुपर्छ साथीहरू। अनि मात्रै यो मसलाहरू मजाले मुलामा मिक्स हुन्छ। अब चाहिँ यसमा म 1 टेबल स्पुन यो भेनिगर पनि एड गर्दैछु। यसले चाहिँ ढुसीहरू आउने, अचार बिग्रिने जस्तो समस्या चाहिँ हुँदैन। यो नराख्दा पनि बिग्रिँदैन, तर पनि यो राख्यौँ भने अझै सेफ हुन्छ हाम्रो अचार। अब चाहिँ नुन कम भएको छ भने पनि हामीले टेस्ट गरेर नुन थपेर फेरि एकचोटि राम्ररी यसलाई मिक्स गर्नुपर्छ। अनि यो सिसाको बोतल हेर्नुहोस् त, मैले यसलाई राम्ररी धोएर तातो पानीमा अनि घाममा 1 घाम मजाले सुकाएर ल्याएको हो साथीहरू। हामीले अचार हाल्दाखेरि एकदमै ध्यान दिनुपर्ने कुरो भनेको नै यही हो साथीहरू। बट्टामा जुन बट्टामा हामी अचार भर्छौँ त्यसमा चाहिँ अलिकति पनि चिसोपन अथवा बाफहरू केही पनि हुनु हुँदैन साथीहरू। अब यसमा म मजाले यसरी अचार भर्दैछु। मैले यसलाई चम्चाको सहायताले नै हल्का हल्का प्रेस गर्दै भर्दैछु साथीहरू। ल हेर्नुहोस् त मैले अब सबै अचार यसमा भरिसकेँ। फेरि यसलाई एकचोटि घुमाउँदै यसरी प्रेस गरिदिन्छु। यसो गर्नाले चाहिँ भित्र हावा बस्नु पाउँदैन अनि हाम्रो अचार बिग्रिँदैन। अब चाहिँ यसमा हामीले तेल राख्नुपर्ने हुन्छ। फेरि मैले तेल यसरी नै तताउँदैछु मजाले धुवा निस्किने गरी। हेर्नुहोस् त अब चाहिँ यो तेललाई मजाले सेलाउन राख्नुपर्छ साथीहरू। यो तेल चाहिँ अब सेलाइसकेको छ। हातले छाम्दाखेरि पनि सकिन्छ। हेर्नुहोस् त यहाँ मैले मजाले हातले छाम्न सकिरहेको छु। यो तेल अब मनतातो मात्रै भइसकेको छ। यतिको भएपछि चाहिँ अब हामीले यसरी माथिबाट यो तेल राखिदिनुपर्छ। अनि बोतलको मुखतिर लागेको यो तेलहरू, अलिअलि नुनहरू सबै यसरी हामीले पुसिदिनुपर्छ। यसबाट ढुसीहरू आउने चान्स हुन्छ साथीहरू। त्यसैले यसलाई हामीले मजाले पहिला पुसेर मात्रै ढकनी लगाउनुपर्छ। अचार बनिसकेर पनि हामीले चलाउँदाखेरि सुक्खा चम्चा मात्रै युज गर्नुपर्छ। अनि यसरी ढक्कनतिर लागेको छ भने पुछेर मात्रै ढकनी लगाउने बानी गर्नुपर्छ। यसो गर्नाले लामो समयसम्म हाम्रो अचार बिग्रिँदैन। ल हेर्नुहोस् त यसरी यो अचार चाहिँ अब एकदमै राम्रोसँग बनेर तयार भइसकेको छ। अब यसलाई हामीले घाममा राख्नुपर्छ साथीहरू। 2-3 दिनसम्म घाममा राख्यौँ भने यो अचार एकदमै छिटो बनिन्छ साथीहरू। नत्र भने भित्रै राखेर पनि हामीले 8-10 दिनपछिबाट यो अचार खान सक्छौँ। यो तयार भइसक्छ। मुलाको अचार धेरै सुकाएको छैनौँ, त्यसैले यो एकदमै छिटो तयार हुन्छ। ल हेर्नुहोस् त यसरी चाहिँ हाम्रो यो आजको अचार बनेर तयार भइसकेको छ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथै साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। मेरो च्यानल अम्बुकुक्समा यसरी नै जोडिरहनुहोला। थ्याङ्क यू फर वाचिङ।